कहिलेकाहीँ के हुन्छ भने जस्तो लाउड म्युजिकमा चर्को आवाज आउने ठाउँमा काम गर्ने, जस्तो फर्निचरमा काम गर्ने, कार्पेन्ट्री काम गर्ने, अथवा किसानै भए पनि मेसिनहरू अलि हेभी मेसिनहरूको जुन चर्को आवाज निकाल्छ त्यसमा काम गर्ने, अनि प्राय ठुलो आवाजमा हेडफोनहरू युज गर्ने, इयरफोनहरू युज गर्ने, अथवा लाइभ म्युजिक कन्सर्टहरूमा गइराख्नेहरूले चाहिँ के भन्नुहुन्छ भन्दा उहाँहरूलाई चाहिँ अलिकति कसैले बोलेको सुन्न गाह्रो हुने, सुने भने पनि प्रष्ट नबुझिने, अनि कहिलेकाहीँ चक्कर लाग्ने, कान टुन्न गरेर कराइराख्ने, त्यसपछि कान डम्म भइराख्ने, यस्तो भयो भनेर भन्नुहुन्छ। अथवा तिखो साउन्डहरू जुन हाई पिच भन्छौँ त्यो साउन्ड चाहिँ सुन्न त सुनिने तर प्रष्ट नबुझिने, भनेको के होला भनेर त्यस्तो खाले कम्प्लेन लिएर आइराख्नुहुन्छ। त्यो भनेको चाहिँ हो अब लामो समयसम्म ठुलो आवाजमा अथवा इयरफोन हेडफोनहरू युज गर्दाखेरि चाहिँ यस्तो समस्याहरू आउँछ। यो समस्या भनेको के हो भन्दा अब लाउड साउन्डले अथवा इयरफोनहरू हेडफोनहरू धेरै लामो समयसम्म युज गर्दाखेरि एउटा सेफ्टी लिमिट भन्ने हुन्छ, जुन चाहिँ हाम्रो साउन्डमा यति टाइमसम्म, यति मिनट अथवा यति घन्टासम्म, यति डेसिबलको साउन्ड सुन्ने, यति प्रेसरको साउन्ड सुन्ने भन्ने हुन्छ। जुन चाहिँ अब नबुझिकन हाई प्रेसरमा, जस्तो अब हेडफोनमा फुल साउन्ड अथवा लाउड म्युजिकहरू लाइभ म्युजिकहरूमा बस्दाखेरि के हुन्छ भन्दा त्यो प्रेसरहरू मेन्टेन भएन, इयर प्रेसर मेन्टेन भएन, चर्को आवाज आइरहेको हुन्छ। त्यसमा प्रोलङ अथवा लामो समयसम्म बस्यो भने चाहिँ भित्र हाम्रो जुन कान सुन्ने हुन्छ कक्लियर हेयर सेल भनेर, त्यो सेलहरू चाहिँ सबै ड्यामेज भएर जिन्दगीभर आवाज नआउने हुनसक्छ। त्यही भएर इयरफोनहरू अथवा हेडफोनहरू युज गर्दाखेरि सकेसम्म इन द इयर भनेको कानभित्र हाल्ने अथवा कानको बाहिर मात्रै बस्ने भन्दा अलिकति नोइज क्यान्सिलेसन फङ्सन भन्छ, बाहिरको आवाज कम गयो भने, बाहिरको आवाज कम जाँदाखेरि चाहिँ अलिक सानो साउन्डमा पनि धेरै राम्रो सुनिनु भएको भएर अलिकति बस्ने खाले हेडफोन युज गर्नु राम्रो भन्छ। र कुनै पनि इयरफोन हेडफोन युज गर्दाखेरि टाइम लिमिट हुन्छ, जस्तो कुनै पनि डिभाइसको 60%भन्दा माथि भोल्युम नजाने अथवा एक घन्टाभन्दा बढी लगातार युज नगर्ने, गर्नै पऱ्यो भने बिचमा अलिकति ब्रेक लिने, यस्तो चिजहरू हुन्छ, टेक्निकल चिजहरू हुन्छ। यस्तो चिजहरू चाहिँ फलो गर्नुभयो भने चाहिँ इयरफोन हेडफोन अथवा लाउड म्युजिकहरूमा बस्नेहरूलाई चाहिँ कानको नसा सधैँभरि सुकेर जाने अथवा कानै नसुन्ने समस्याहरू चाहिँ कम गर्न सकिन्छ।